All guys, आज म जादै छु बस्तीपुरमा। हेलो भने सबजना। हेलो। आज जादै छु हामी बस्तीपुर। जान्छ यहाँ कोचाको मिठो खाने भन्दा बढी खानेर गएरा छ यहाँ नि। Hi everyone, welcome back to our YouTube channel. Guys, आज म जादै छु बस्तीपुरमा। अनि बस्तीपुरमा चाहिँ के छ भन्दाखेरि हाम्रो सानीको सानीको छोरीको चाहिँ विवाह छ कि। अनि म त अघि घरबाटै अब भिडियो स्टार्ट गरेर आउनु पनि म बिर्सेर सरासरी आएर रहेछ होइन। सो म चाहिँ भर्खर निस्केको छु, बिहानै छ गाइस होइन। अनि बिहानै यसरी छाता ओढेर हिँड्नु परिरहेको छ होइन, किनकि घाम यस्तो चर्को लाग्छ, यस्तो चर्को लाग्छ। घामको त पुरै नगरौँ होइन, घरभित्र बस्दाखेरि चाहिँ शीतल हुन्छ, बाहिर निस्केपछि चाहिँ यति गर्मी हुन्छ, यति गर्मी हुन्छ, के भन्नु, गर्मीको त सीमा नै छैन भनेर जस्तो चाहिँ। सो गाइस अब के भन्नु, अरू कुरा त त्यस्तै हो। अहिले चाहिँ म जाँदैछु, हिँडेरै जाँदैछु होइन। अनि हाम्रो खोइ मैले बाबालाई पनि कल गराएको थिएन, बाबाले चाहिँ मलाई निस्किने बेला कल गर भनेर भन्नुभएको थियो, किनकि बाबाले नआउनुहुन्छ भनेर भन्नुभएको थियो। मैले चाहिँ कल गरेको छुइनँ कि म हिँडेरै जान्छु भनेर, तर कति भयो होइन हिँड्ने के अरे नहिँडेको यसरी, अनि त्यही भएर हिँडेरै जाउँ सजिलो हुन्छ भनेर चाहिँ म हिँडेरै आएको है। सजिलो मतलब खुट्टालाई पनि हुन्छ भनेर, एक्सर्साइज हुन्छ भनेर होइन, तर उता तल पुगेपछि चाहिँ गर्छु होला बाबालाई कल होइन। सो अलिक चाँडै जानुपर्छ नि त, अनि त्यही भएर बाबाले नआउँछु भनेर भन्नुभएको छ नि त। अनि हामी चाहिँ आज चाहिँ त्यही बस्तीपुरमा चाहिँ डोठेको बाटो हुँदै जान्छौँ गाइज होइन। अनि म चाहिँ अब बजारबाटै हुन्छ होला भनेर म चाहिँ बेलडाँडासम्म आउँछु भनेको होइन, यतैबाट जानुपर्छ भनेर भन्नुभयो मम्मीले चाहिँ। सो गाइज म चाहिँ त्यही भएर यसरी हिँडिरहेको छु होइन, हिँडिरहेको छु। सो लाइक अहिले चाहिँ मैले छाता ओढिनँ, किनकि बिहानको घाम पनि हामीले लिनुपर्छ। ओ क्यामेरा कता कता हो, किनकि बिहानको घाम पनि हामीले ताप्नुपर्छ होइन, लिनुपर्छ। अहिले चाहिँ मैले छाता नओढिकन हिँडिरहेको छु गाइज। म अहिले जङ्गल आइपुगिसकेँ यो बाटो होइन। अनि मैले बाबालाई पनि फोन गरेको थिएँ, बाबा सायद आउँदै हुनुहुन्छ, मैले चाहिँ बाबालाई पर्तातिर भेट हुन्छु। अनि अब हिँडौँ न पर्तासम्म चाहिँ हिँडेरै जाऊँ, त्यहाँदेखि अब बाबा आउनुहुन्छ, बाबासँग जानुपर्छ। अनि के भन्दाखेरि हाम्रो चाहिँ अब जुन म अहिले जान लागेको विवाहमा, विवाह पनि यसरी जान्छु र भनेर नपत्याउनु भएर होला। अब नपत्याएर के गर्नु होइन, अब विवाह भनेको ठुलो विवाह होइन कि, अब यस्तै सिम्पल सिम्पलै नै हो। अनि हाम्रो चाहिँ जुन अब सानीको छोरी भनौँ न, ऊ चाहिँ अब पहिला नै भागिसकेको हो होइन, भागेर त के हिँडेर गएको हो होइन। अनि सो उसको त अगाडि नै बिहे भइसक्यो, अहिले चाहिँ मुख देखाइ मात्रै छ कि। अनि त्यही भएर अब यसको दिदी बहिनीहरूलाई है दिदी बहिनी निम्तो छ है भनेर चाहिँ हाम्रो सानले भन्नुभएको थियो। अनि त्यसपछि हामी आउँदैछु दिदी बहिनी, म पनि दिदी छु, म चाहिँ के भन्छ जेठ सासु, के भन्छ जेठी सासु ल है गाइस, म जेठी सासु। आज मैले ढोकेको पैसा पाउँछ, पैसा अरे के आउँछ अब कुरो अरे के। ओके आज चाहिँ बहिनी जहिले मलाई ढोक्छ अरे कि, मलाई के भन्नु, हाम्रो सबैजना होइन, अब बहिनी त सानै थियो, अब सबैजना दिदीहरूले ढोक्नुपर्छ उसले चाहिँ, किनकि सबैभन्दा सानी छ हाम्रो बहिनी छैन, हाम्रो बहिनी भन्दा पनि अझै बहिनी छ कि, यति सानो छ, यति सानो उमेरमा विवाह गरेको छ कि उसले चाहिँ। अब के भन्नु, अब यहीँ कराउनु त मन लाग्छ होइन, अब आफूले चाहिँ नगरे हो र जस्तो भन्नु होइन। अनि भयो भने त अनि उसले भन्दा त अलिक उमेर नै गएको थिएँ नि त, मैले विवाह गर्दाखेरि चाहिँ अलिकति एकछिन यसरी मोबाइलै राख्न सक्दिनँ होला हो, कस्तो हात दुख्नु भन्दाखेरि त। अनि त्यही हो, अन्त भर्खर कति वर्ष भयो भने त भर्खर 13-14 वर्ष त भइरहेको छ नि, अनि यस्तो चाँडो यस्तो उमेरमा कस्तो चाँडो विवाह गर्नु मन लागेको कि उसलाई चाहिँ होइन। अब के भन्नु, अब गइसक्यो होइन, भएपछि त अब बोलाउनु परि नै हाल्यो, अब के भन्नु, अब त्यही हो। अब पहिला चाहिँ बाबा मम्मीको मर्जीले विवाह हुन्थ्यो भने अहिले चाहिँ आफ्नै मर्जीले विवाह हुन्छ गाइज होइन, भर्खरकै उमेरमा 12-13, 10-11 वर्ष उमेरमै विवाह गरिदिन्छ मान्छेहरू। अब के भन्नु र खै होइन र अरे के आज ओके जाँदैछु होइन। हजुर आज चाहिँ अनि टक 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 बहिनी ज्वाइँलाई, अब बहिनी ज्वाइँ बहिनी त देखेको हो, अब ज्वाइँले हेर्नु पऱ्यो ज्वाइँ चाहिँ कस्तो रहेछ होइन, अरे के आज। अनि सो गएर चाहिँ टाक टाक टिक टिक टिका लाइन्छौँ, त्यही हो अब अरू त होइन। गाइस अहिले म आइपुग्छु यहाँनिर, अब कहाँनिर भन्दाखेरि ठ्याक्क यहाँनिर उकालो ओह्रालो, एकैछिन हात्ती कति दुख्छ यार, एकैछिन पनि सहाउन सक्दैन म क्यामेरा पनि।
अरे भगवान अनि मलाई त यस आज त यस्तो इरिटेट लागिराछ यो कपडा नमिलेको देख्दा पनि हैन अनि कस्तो झ्याउ लाग्ने कि अनि म त हिजो अस्ति भन्दा अलिक बढी छ के बढेछु के अलिक मोटाए छु हैन एक दुई किलो मोटाए छु आई 43 भनेपछि कति म वेट गर्दाखेरि चाहिँ मेरो हात दुखिरहेछ कि एकदमै अस्ति नै वेट गर्दाखेरि चाहिँ म 42-43 थियो कि अनि हिजो अस्ति भर्खर मैले वेट गरेको म 45 पुगेछु के अनि 45 पुगेपछि त अनि डल्ली मान्छे अब अलिक मोटो भएपछि त अनि अब त्यो थाहा हुने कि होइन अनि मोटो पनि किन्न आउँछ होइन आजकल काम केही पनि छैन अरे भगवान् मैले क्यामेरा कता राखेको छु मोटो पनि किन्न आउँछ कि आजकल धेरै काम पनि छैन अनि त्यसपछि खाँदै बस्थेँ अब धेरै खाने पनि थोरै खाए पनि कस्तो जिउमा चाहिँ लागिहाल्छ कि अब पसिना बग्दैन पो होइन बस्दै खाँदै गरेपछि अभियसली मोटाइन्छ ओके गाइज मेरो हात दुख्यो अलि हात दुख्यो अनि मैले एउटा भिडियो बनाएको थिएँ नि त त्यहाँनिर एक्सर्साइज मोटिभेसन बी लाइक भनेर होइन सेम त्यही हो मेरो चाहिँ होइन एक दुई दिन एक्सर्साइज गर्छु अनि त्यसपछि यति धेरै अल्छी लाग्छ कि लाग्छ कि अल्छी लाग्छ बस्छ त्यही हो खान्छ बस्छ एकदम फुडी हो नि म फेरि होइन कति धेरै खान्छु कि म चाहिँ फेरि खाएको खाइ कति धेरै भन्नाले मुखै खाली हुँदैन कि खाएको खाइ हुन्छ कि अनि सो एउटा कुरा चाहिँ के भन्दाखेरि हजुरहरू चाहिँ एकदम धेरै लक्की हो कि जुन मैले चाहिँ मेरो हाम्रो युट्युबमा चाहिँ सब तपाईँहरूले सब थोक हेर्न पाउनुहुन्छ कि सब थोक होइन ढकदेखि लिएर म अब किचनको खानाहरूदेखि लिएर कन्टेन्टहरू सब बनाउँछु नि त गाइस होइन त्यही भएर हजुरहरू लक्की भयो नि त के हजुर सो हेर्नु चाहिँ पऱ्यो कि तपाईँहरूले होइन माया चाहिँ चाहियो अझै धेरै चाहियो सपोर्ट चाहियो गाइस होइन उफ बोल्दा बोल्दै थकाइ पनि लाग्छ गाइस होइन सो भ्लग अब भ्लग गरेर हिँड्न कति मन लाग्छ होइन अब कता हिँड्नु कहाँ हिँड्नु होइन अब घरमा केही भ्लग बनाउनु होइन सो त्यही भएर यसो फुर्सद भएको बेला चाहिँ अलिअलि कन्टेन्ट भिडियो बनाउँछु बस्छु होइन राम्रो एक्टिङ आएँ नि नआएँ नि होइन एक्टिङ त त्यही हो एक्टिङ त्यही हो होइन सो भए पनि हजुरहरूले मन पराइदिनुहुन्छ त्यसको लागि चाहिँ भेरी भेरी ह्याप्पी धेरै थ्याङ्क यू सो मच तपाईँहरूलाई चाहिँ ओके एभ्रीवन पुगेँ म माइती के हो हाम्रो सानो कुदिरहेको थियो खोइ त कता कुद्यो आइ गरिदिनु हाई गरिदिनु किन भाइ त अघि हेर्न आएर साइन पनि हाई गरिदिनु मुखभरि जुठे जुठे छ हाई गरिदेऊ मम्मी पनि हाई गरिदिनु हाई मम्मी ठिक हुनुहुन्छ नि ठिक छ बुवा पनि हाई गरिदिनु हो बुवा तिन हाई ल यु हाई ल साइन हाई साइन अब बुनु मुखभरि जुठे हाई गरिदिनु के गरे थियो मम्मी खोइ मम्मीको जानु भइसक्यो बस्ती भयो बोर्डिङ छ होइन अनि बोर्डिङ जानु पर्थ्यो नि त अनि माम खानु नि त खाइसक्यो खोइ ड्रेस लाउनु नि त नि सो गाइज हामी चाहिँ यहाँ आइपुग्यो नि अब हामी हिँड्न लागेको छ बस्तीपुरमा सो हाम्रो मम्मी बाबा हजुरआमाहरू सबैजना यहाँ रेडी हुनुभइसक्यो अनि प्लस हाम्रो भाउजू पनि आउँदै हुनुहुन्छ ओके हेलो मम्मी हेलो गुडिन हेलो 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 हाम्रो बुवा हेलो हेलो सबैजना चिटिक्क ह्यान्डसम र ब्युटिफुल हाम्रो मम्मी हजुर आमा हेलो आमा आई काले भाइ आई सुबी अगाडि बस्ने हो के गरे आँखा ल बस्नु न त मम्मी ल चुइन अगाडि खोब्रो म चुइन माथि म यहाँ दान्देङ्गा उतौने म यहाँ बस्नु बोल्दैन त के हो आँसु भर्नु जाँदैन यहाँ कोचाको मिठो खाँदै भन्दा बढी खाँदै गइरहेको छ यहाँनिर बुढाहरू पछाडि पनि छ है बुढाहरू हेलो भन्दै हेलो के छ सजिलो भइरहेछ छैन तिमीहरू रहर गर्ने बुढाहरूले जानु छैन उनीहरूलाई जानु पर्दैन धेरै सानो छ क्या त्यही भएर अटोमा चाहिँ यसरी नटी नटी तिम्रो दुखिरहेको कसको हो हेलो हेलो गरिदिनु हेलो
ถ้าการีปัญชาดีไม่ถึงจะต้องไปแล้วใช่ไหมเด็กแก่เมียวัยก็จะได้ปฏิบัติการสมัยสุขใจที่แก่เมียนี่ลาสต์ก่อนตรงนี้ได้รับไปแล้วสุขใจนี่สามล่าสุขก็ช่วยให้จะจนพิงก์คอลล์ก็ร้านเสียงอันนี้โอลินชันเด็กสี่เด็กสี่ Let's go จะได้รู้ตอนไหนดีนะข้าอยากจะมาตรงนี้ค่ะมีเธอไหมसो हामी चाहिँ यहाँनिर पुगेर चाहिँ पुग्ने बित्तिकै चाहिँ यहाँनिर यहाँनिर हाम्रो बहिनी जहिले हामीलाई ढोक गरे होइन मैले चाहिँ तर त्यहाँनिर भिडियो गर्नै पाइनँ कि बहिनी र चाहिँ उनी हो हाम्रो बहिनी सानी छ कि अनि हामीले चाहिँ यहाँनिर टिका लाउनु पर्छ होला भनेको अब टिका चाहिँ खोइ टिका लाउनु पर्दैन नि बाहिरैबाट यस्तै ढोकेपछि हुन्छ अरे भनेर भन्नु भइहाल्यो अनि हामी त त्यसैमा अनि हुन्छ भनेपछि यस्तै हुन्छ हुन्छ होइन अनि सो अनि एकैछिन क्रममा चाहिँ हाम्रो यहाँनिर बहिनी पनि आएको छ हाम्रो बहिनी चाहिँ यहाँ चाहिँ जाइँ हाम्रो होइन प्रतीक्षा जाइँ यहाँ चाहिँ हाम्रो बहिनी उनीहरूले अब टिकट लाएर पठाइदिनु यहीँबाट कान्छी ओए माइली आसो खाइल उसले खाउँछ हामीले आसो अरौँ नाना जस्तो चरौँ लाउँदा आगो त लगाउँदै आगो भिडियो अनि हाम्रो सबै खानपिन सकेर चाहिँ ढोक पनि सकेर चाहिँ यहाँ चाहिँ बल्ल अनि हाम्रो सम्धी ढोक गर्न लाग्नु भएको रहेछ अनि यहाँ चाहिँ निकै रमाइलो भइरहेको छ गाई चाहिँ हेर्दै गर्नु हाम्रो मम्मी सानीहरू चाहिँ फेरि यहाँनिर एकदम भेट हुनुहुन्न यति धेरै रमाइलो गर्नुहुन्छ यति धेरै रमाइलो गर्नुहुन्छ के भन्नु हेर्दा हेर्दा हाँस्दा हाँस्दै पेट दुख्छ कि मम्मीहरूको कुरा सुन्दा चाहिँ सो यसै क्रममा चाहिँ अब बल्ल चाहिँ यहाँनिर सम्धी ढोक हुँदैछ है तल Thank you.
हाम्रो तामाङको चाहिँ अब यस्तै हुन्छ होइन, सम्धि सम्धिनी ढोक चाहिँ होइन, अनि यहाँ चाहिँ हाम्रो मम्मीको दिदी बहिनी 9-10 जना हुनुहुन्छ कि होइन, सो सबैजना चाहिँ यसरी नै सम्धिनी चाहिँ बन्नुपर्ने रहेछ कि, ढोक्नुपर्ने रहेछ कि होइन, सो सबैजना चाहिँ हेर्नु होला हाम्रो कल्चर हाम्रो परम्परा चाहिँ यस्तै रहेको छ होइन। एक त हाम्रो मम्मी त झन् यति धेरै इन्जोय गर्नुभएछ, हाम्रो बाबा भयो अचारै देखाएर चाहिँ त्यसरी इन्जोय गर्नुभइरहेछ, सो रमाइलो गर्नुभइरहेछ, एकदम रमाइलो खालको हुनुहुन्छ हाम्रो मम्मी र बाबा चाहिँ होइन। सो यहाँ सबैजना त उयो होइन, अनि मेरो नजर चाहिँ मम्मी र बाबामा गइरहेको थियो कि होइन, कस्तो क्युट देख्नु भइरहेको थियो कि, मम्मी र बाबा चाहिँ सँगै बस्नु भएर चाहिँ रमाइलो गर्नु भइरहेको थियो कि होइन, सो म हेरेको हेरे भइरहेको थिएँ मम्मी र बाबाले चाहिँ त्यही भएर। हामी चाहिँ घर आइपुगेँ अहिले चाहिँ यहाँ होइन, एकदम धेरै थकेन लागेको जस्तो लाग्यो, म त घटकमै निधाएर आएछु। एभ्रीवन कि पछि अहिले चाहिँ बाबा भन्न चाहन्छु, त्यही हो हामी चाहिँ गयो आयो बाबा। ओके एभ्रीवन बाबा, कस्तो पुरै झुमुक झुमुक भइरहेको छ बाबा। एभ्रीवन कि पछि बाई।